यो बन्दी भइराछ एउटा व्यक्तिको हटले गर्दा खेरि प्रतिष्ठान बन्दक बनिराको छ 1500 प्लस विद्यार्थीको पढाइ हाम्रो भइराको छ उनीहरुको मौलिक अधिकार हो यो भने हामी कर्मचारी शिक्षकहरुको पनि बढुवा हुने हाम्रो मौलिक अधिकार हो यो हनन भएको छ यसलाई निकास दिन ठूलो कुरा छैन एउटा मिटिङ बसेर 2 मिनेटमा दुई लाइन लेखेर सिग्नेचर गरेर शेड्युल रेडी छ के मागेको छौ हामीले अहिले हाम्रो शेड्युल निकालिदिनुस् जति जनाको बाँकी छ प्रमोशन हुनलाई शेड्युल निकाल्नुस् अहिले निक्लिन्छ अहिले काममा फर्किन्छौ हामी हामीले भने यति नै हैन र हामी काममा फर्किने बित्तिकै त तपाईहरुको पढाइ पनि सुचारु भयो भएन र भने अबको दिनमा अनि उहाँहरु चाहिँ घरिको मुद्दा हाल्न लगाउने घरिको के हाल्न लगाउने दुनिया बहानामा चाहिँ यो बढुवा हुनै नदिने उहाँहरुको प्रयत्न त त्यही नै छ हैन डाइरेक्ट सामने आको छैन होला तर इन्डाइरेक्टली त त्यही नै छ नि जुन डीसी अफिसमा जुन घटना घट्यो जुन कुरा हामीलाई नै थाहा थिएन बाहिर भित्र के भयो भन्ने कुरा नै तर तपाईहरु नै विद्यार्थीको तर्फबाट आएर मलाई सोध्नु भएको थियो त म्याडम तपाईहरुले कालो मसो दल्नु भयो डीसी सरलाई भनेर जुन कुरा हामीलाई थाहै छैन भित्र के भयो भन्ने नै थाहा छैन हामीलाई तर यो कुरा हामीमा आउनु नि थियो मामी त हामीलाई थाहा छैन त तपाईहरुमा कालो मसो भन्ने कुरा कहाँबाट गयो त लाग्दैन तपाईहरुलाई यो सिनियोजिट थियो भनेर आउनु भएको छ बहिनी आउनु भएको छ युनियनको भाइ आउनु भएको छ मसँग सोध्नलाई है सो यो एउटा सुन्यो मैले तपाईलाई ब्लेम गर्न खोजे हैन है तर जुन कुरा चाहिँ सबसे पहिला प्रांगणमा भएको भए मान्छेलाई थाहा हुनु पर्ने थियो कि भित्र के भयो भन्ने कुरा त हामीलाई त थाहै छैन बाहिर गइसकेछ पहिला मेसेज सु त्यो मेसेज कहाँबाट गयो त हामीलाई त बाइपास गरेर गयो मेसेज त लाग्दैन कि तपाईहरुलाई जसरी भए पनि यो आन्दोलन र जुन पक्ष छ अब त अबके आन्दोलनमा बसेको पक्ष छ इनालाई जसरी भए पनि बाइ हुक अर बाइ क्रुक चाहिँ इनालाई चाहिँ बदनाम गरेर चाहिँ कसरी हुन्छ इनालाई चाहिँ ब्याक आउट गर्नु भन्ने उहाँको सोच हो जस्तो लाग्दैन तपाईहरुलाई ल म अहिले भन्छु तपाईहरुलाई हाम्रो सिनेटरहरु तीन जना सिनेटरहरु हुनुहुन्छ यही हुनुहुन्छ कासा मेम्बरहरु हुनुहुन्छ ल जाउँ त यो मास लिएर जाउँ त त्यहाँ नेरी र तीन जना पदाधिकारी हुनुहुन्छ नि सिनेटरै हो नि उहाँहरु पनि उहाँहरुको दायित्व हैन अहिले सिनेट राख्न के जरुरी छ यहाँ आगो बलिराको छ निभाउन काठमाडौँ जाने कि दमकलले पानी यही खड्केर यही निभाउनु पर्छ अनि उहाँहरु सिनेटको तयारी गर्न एकदम मग्न हुनुहुन्छ हैन भने ल जाउँ त हामी सबैजना जाउँ यहाँबाट तीन जना सिनेटरहरु र तीन जना पदाधिकारीलाई यो क्वेशन गरौँ उहाँहरु सिनेट बसाउन काठमाडौँ जानुहुन्छ कि यहाँ हाम्रो समस्या समाधान गर्नुहुन्छ हामीमा छ दम त्यो त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई के अनुरोध गर्छौँ भने हामी तिनवटा युनियन अहिले यहाँ तिनवटा युनियन छौँ हामी है त्यो भनेको आधिकारिक युनियन हो तिनटै र यो युनियन भनेको प्लिज एकछिन हल्ला गर्नु होला यो युनियनसँग यति धेरै पावर हुन्छ र यो लिगल युनियन हो पहिलाको जस्तो हावाको भरमा चुनाव गरेर व्यक्ति व्यक्ति बसेर चुनाव गरेर बनेका युनियन होइनन् प्रतिष्ठानले चुनाव गराएको युनियन हो यिनीहरू सो यो युनियनलाई तोड्न कसैले पनि सक्दैन हामी एक ठाउँमा उभिएछौँ अहिले तिनटै युनियन छौँ यहाँनिर र तिनवटा युनियनले के गर्नु पऱ्यो भन्दा आज होइन भोलिसम्ममा कसरी निकास निस्किन्छ त कसलाई भनेर निकास निस्किन्छ त यो प्रयास गरौँ न आइतबारदेखि त पढाइ सुचारु भइहाल्छ नि ल गरौँ त आज गरौँ त मिडियाकर्मीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने जे पनि तपाईँहरू समाचारहरू बाहिर संप्रेषण गर्नुहुन्छ सही संप्रेषण गरिदिनुहोस् है त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि मासमा एउटा पोजिटिभ भाइब जान्छ किन नेगेटिभ कुराहरू मात्रै लेख्ने पोजिटिभिटी छैन र बिबिकेएसएसभित्र छ नि अहिले हामी बिरामी हेरिरहेछौँ ओपिडीमा बसेर त्यही प्रमोसन ग्रुपले त गरेर हेरिरहेको छ नि हामी यति मात्र हो त कर्मचारी शिक्षक यहाँनिर आन्दोलन गर्ने मान्छे यति मात्रै हो त प्रमोसन ग्रुप होइन नि भनेपछि काम त गरिरहेछौँ नि हामीले तर भोलिको दिनमा गएर तपाईँहरूलाई पनि त प्रोफेसरले क्लास लिएको भए त हामी केही भन्थेनौँ त प्रोजेक्टकै क्लासहरू त केएसडिसीकै क्लासहरू त भइराखेका छन् त टेक्सनमा के के क्लास हुन्छन् हेर्नु भएको छ तपाईँहरूले भने तपाईँहरूलाई हाम्रो डक्टर रविन मास्केले भन्नुभएको थियो अडिटोरियम हलमा 4 बजे पछाडि तिमीहरू आऊ म तिमीहरूको क्लास लिइदिन्छु भनेर त फ्लोरमा बोल्नु भएको थियो उहाँले
भने 4 बजे पछि तपाईहरु आउनुस् न क्लास लिनलाई हामी सबैजना मिलेर तपाईहरु क्लास लिदिन्छम तर 8 देखि 5 बजे सम्म भनेको त तपाईहरु हामीसँग आएर यहाँ बस्न पर्यो के बसेर मात्र भएन आवाज उठाउनु पर्यो यो आवाज केन्द्र सम्म पुग्नु पर्यो विद्यार्थी शक्तिले त देश परिवर्तन सरकार ढाल्न सक्छ भने हामी 1500 विद्यार्थी सँग किन गरिरहेका छैनौ र म तपाईहरुलाई के अब के आग्रह गर्न चाहे भने तपाईहरुको पढाई नभएकोमा हामीलाई धेरै नै दुःख छ किनकि मेरा पनि बालबच्चा छन् तपाईहरुसँगै भने अबको दिनमा चाँडो भन्दा चाँडो यसलाई कसरी निकास दिने त भन्दाखेरि हामी एक भएर लड्न पर्यो यसको निकास आउनेबित्तिकै तपाईहरुको पठनपाठन सुरु हुन्छ तर आइतबारदेखि हाम्रो क्लास लिदिनु यो गर्दिनु त्यो गर्दिनु हामी पीडामा छौ त्यो दिन 15 दिन पानी नहुँदाखेरि कलेज बन्द गर्दाखेरि पदाधिकारीले गरे हैन त्यो बन्द त्यो बेलामा त खै कसैले हाम्रो पानी बिना बन्द हुनु हुँदैन हामीलाई पढाई पढाउनु पर्छ तपाईहरुले त भन्नु भएन त नि त्यो बेलामा आउनु पर्छ नि तपाईहरु हामीले त भने हो त पदाधिकारीलाई त्यसले गर्दाखेरि तपाईहरुको दुःख हामीलाई थाहा छ पीडा थाहा छ हामीलाई हामीले बुझेछौ हामी पनि यही संस्कार गरेर यहाँसम्म आइपुगेको हो र भोलि तपाईहरु पनि कति जना यहाँको विद्यार्थीहरु त भोलि यही जॉब गर्नुहुन्छ हैन र हुनुहुन्छ पनि नि भनेपछि तपाईहरुको भोलि पढवा भएन भने के गर्नुहुन्छ के गर्नुहुन्छ त्यतिखेर भन्नु त यसरी नै हामी जस्तै आउनुहुन्छ नि सो हामीले सिस्टमको खिलाफ लडेको हो सिस्टम बसाउन खोजेको हो ताकि भोलिको पिढीले चाहिँ यो दुःख भोग्नु नपरोस् र सिस्टम बसाउनको लागि केही त्याग गर्नै पर्छ तपाईहरुले पनि गर्नै पर्छ हामीलाई साथ दिनुस् सहयोग गर्नुस् मिलेर जाउ प्रतिष्ठानको निकास जति सक्दो चाँडो निकालौ र यसमा मैले तपाईहरु सबै जनालाई हामी सम्पूर्ण शिक्षक तथा कर्मचारीको तर्फबाट के आग्रह गर्न चाहे भने सँगै जाउ एक दिन ढिला होला तर निकास त निस्किन्छ र एकजना व्यक्तिको हटले गरेर चाहिँ प्रतिष्ठानलाई बन्धक बनाउन पाइदैन अहिले तपाईहरुलाई के लाग्छ यसमा सबै जना पदाधिकारी बराबरीको भागीदार छन् उनीहरु सबै जनाले भन्नु पर्थ्यो सिनेटरहरु कासा मेम्बरहरु तीन जना पदाधिकारी सरको कोठामा आएर बसेर यहाँ बस्न सर तपाई दुई जना युनियन त अध्यक्षलाई यहाँ बोलाम बोलाएर समाधान ननिकालिकन हामी यहाँबाट बाहिर ननिस्के बिनेहरु कसरी ढिलो भएर बसाउनु भन्ने हिम्मत किन राख्नु भएन उहाँहरुले हामीले बारम्बार भनेछौ वार्ताको टेबलमा बसौँ टेबलमा बसेर समस्याको समाधान हुन्छ तर उहाँ युनियनलाई फेसै गर्न नचाहने ल ल्याउनुहोस् त भिसीसरलाई यहाँ ल्याएर वार्ताको एरेन्जमेन्ट गर्नुहोस् हामी अहिले बसेर अहिले निकास निकाल्न तयार छौँ यो जिम्मा तपाईँहरूलाई लगाएँ मैले यति भन्दै मैले तपाईँहरूलाई धेरै अरू केही भन्न चाहिँ धन्यवाद थ्याङ्क यू म्यामले कुरा राख्नुभएको कुराहरू हामी एउटा आश्वासन के दिन चाहन्छौँ भने हामी सायद यसमा मिसअन्डरस्ट्यान्डिङ कतै नहोस् फर्स्ट थिङ थ्रु आउट द फेज हजुरहरू यहीँ हुनुहुन्छ म यो कुरा भन्न चाहन्छु कि कसैले पनि हामीलाई अप्रोच गर्नु भएन कि बाबु विज्ञप्ति निकालेर कि हामी आफै निकालेको तपाईँहरूको सुरुको विज्ञप्ति मलाई थाहा छ हामी सबैजना टिम डिभाइड गरेर जाउँ उहाँहरूको घरै जाउँ उहाँहरूलाई ल्याउँ यहाँ एउटा टेबलमा राखौँ यहाँ एउटा टेबलमा राखौँ सबैजना जाउँ उहाँहरूलाई बोलाउँ हामी कोही भाइलेन्स गर्दैनौँ हामी कन्फ्रन्टेसन गर्दैनौँ हामी भेन्डलाइजेसन केही गर्दैनौँ हामी हात जोडेर खुट्टा समातेर हाम्रा गुरुहरू हाम्रा बुवा आमा समान हुन् उहाँहरूलाई खुट्टा समातेर उहाँहरूको रिक्वेस्ट गरेर उहाँहरूलाई एउटा टेबलमा हाम्रो जबसम्म डिसिजन आउँदैन हामी जाउँ त्यसमा हामीलाई केही डिस्कसनको विषय छैन आज बिहान अहिलेदेखि रातिसम्म जति बच्छ जति समय लाग्छ हामी केही छैन हामी यहाँ विद्यार्थी धेरैजना चाहिँ छौँ हामी डिभाइड गरौँ को कहाँ कहाँ बस्नुहुन्छ हामी सबैजनालाई लिड गरेर जाउँ बसौँ एउटा टेबलमा डिस्कसनको विषय राखौँ र हाम्रो एकाडेमीको डिस्कसनको पनि टपिक होस् त्यहाँ फेरि कार्यवाहक भन्छ त्यही अफिसमा एउटै अफिसमा कार्यरत रहँदै गरेको अवस्थामा उसलाई थप जिम्मेवारी दियो भने उसलाई कार्यवाहक भन्छ उसको अलिकति के अरे पैसा पनि बढ्छ कार्यवाहक भने यसको टाइम अलिकति दुई चार छ महिनै हुन्छ अर्को निमित्त भनेको चाहिँ छोटो अवधिको लागि काम चलाउ त्यसमा पनि त्यो अधिकारहरू कटौती हुन्छ पूर्ण अधिकार हुँदैन निमित्त भनेको थोरै अधिकार हुन्छ निमित्त भनेको पितिक्क जस्तो क्या पितिक्क जस्तो त्यसले निमित्त भन्छ यसरी बुझौँ त्यो नेपाली शब्द हो यो अलिकति गाह्रै हुन्छ अलि अङ्ग्रेजी शब्द फटक्क बुझ्छन् नेपाली शब्द बुझ्नु गाह्रो हुन्छ हाम्रो समाजमा तेरो मैले पितिक्क भन्छ भने निमित्त हो त्यसले निमित्त भन्छ त्यो पनि कार्यरत रहेकै अवस्थामा मात्रै प्रतिष्ठानमा कार्यरत रहेकै अवस्थामा मात्रै या कुनै पनि कार्यालयमा कार्यरत रहँदाको अवस्थामा
ऊ भन्दा कार्यालय प्रमुख नहुँदा फेरि तत्कालको लागि दुई दिन सात दिनको लागि दिने जिम्मेवारी हो। अर्को कायम मुकायम म आउँदैछु अब यहाँ कायम मुकायम कायम मुकायम भनेको के हो भने उहाँले पाउनु भएको पद कायम रहँदैकै अवस्थामा कुनै पनि कार्यालयमा कायम हुँदाकै अवस्थामा मुकरार गरिएको अधिकार मुकरार गरेको अवस्थालाई चाहिँ कायम मुकायम भन्छ। कायम मुकायम उहाँले लिएको कायम मुकायम उहाँले लिएको कायम मुकायम चाहिँ उहाँको अवकाश भइसकेपछि आएको कायम मुकायम हो। यसले कसरी कायम कायम भइरहेको अवस्थामा अधिकार मुकरार गरेकोलाई चाहिँ कायम मुकायम भन्छ? यो त उहाँको अवस्था छैन। उहाँ 2080 मङ्सिर 4 गते यहाँबाट अवकाश भइसकेको अवस्थामा त्यस कारण उहाँ कायम मुकायम पनि होइन, निमित्त पनि होइन र कार्यवाहक पनि होइन। तपाईँहरूले एउटा कुरा म अझै भन्छु, म यसो बजार निक्लेँ मेरो छोरासँग अनि निक्लिसकेपछि अनि यसो किनमेल सपिङ गर्दै गर्दै गयौँ अनि बाबा यो वान वे हो भन्नु हो भाइ अनि यसो यता पनि वान वे भन्नु यहाँ पनि अनि के भन्यो भने बाबा हाइवेमा कसरी वान वे भन्नु ल अब त खरो प्रश्न आयो छोरो छ होइन छोरो अब यो हर्का साम्बाङले गरेपछि हुन्छ भन्दै मैले होइन अब के भन्नु त्यसको उत्तरै छैन। हाइवेमा वान वे हुन्छ सायद मलाई लाग्छ हुन्छ कि हुँदैन तर हर्का साम्बाङले गरेपछि हुन्छ छोरा भन्दै त्यस्तै उहाँको पनि के हो भने मन्त्रीले लेखेर दिएपछि हुन्छ भन्ने हिसाबले मात्रै हो तर यो चाहिँ के भन्छ अवैध नै हो। अवैधलाई पनि हामीले के छ भने ल नि त ठिकै छ मन्त्रीले पठाएको हाम्रो लागि राम्रै गर्छन् भन्ने हिसाबले राम्रोको लागि त सबै कुरोले स्वीकार गर्न सक्यो नि त लगभग राम्रोलाई हामीले लगभग स्वीकार्ने हो र त्यसलाई नियमित बनाउने हो तर वैध पनि छैन अवैध छ त्यही माथि नराम्रो गरिरहेछ नियम विपरीत गरिरहेछ भने कसरी स्वीकार? हामी यो अवस्थामा पुगेका छौँ अब तपाईँहरूको यो यो अवस्था हो अहिलेको अवस्था यो हो। हाम्रो काम पनि भएको छैन गर्दै कुनै फलक पनि देखिँदैन हामी अनि तेह्र यो अवस्थामा हामी आऊ। अब तपाईँहरूको पढाइको सिलसिलामा चाहिँ के छ भने भोलि पर्सिदेखि नै हामी तिनटै युनियनका बसौँ अनि बसेपछि हाम्रा प्राध्यापकहरू कहाँ कहाँ छन् लिस्टिङ तयार गरौँ। अब यो कसैले पढाउनु नि पठाउँदैन हामीले आउँदा आउँ भन्दा पनि आउनुहुन्न उहाँहरूलाई ठक्क लाएर सेड्युल सहितको तपाईँहरूको त्यो सेड्युलको हुन्छ नि त्यो के भन्छ हो त्यो त्यो चाहिँ उहाँहरूलाई पठाइदिने तपाईँहरूको आज यो यो क्लास छ जानु होला प्लिज होइन भने आन्दोलनमा आउनु पऱ्यो। आन्दोलन मैले अघि नै भने आन्दोलनमा नआउने यो हाम्रो मागले सम्बोधन गर्नुपर्छ प्रतिष्ठानमा भएको चाहिँ यस्तो चाहिँ यो ऊ अवस्था छ यो कुन प्रतिष्ठानले जुन अवस्थामा पुर्याएछ यो यो अवस्थाबाट चाहिँ के अरे मुक्त गर्नका लागि उहाँहरूले खेल्ने भूमिका के हो त त्यो पनि छैन यो पनि छैन त्यो पनि छैन ऊ पनि छैन यहाँ पनि छैन। हामी चाहिँ हाम्रो गुरु भनेका छौँ प्रोफेसर भनेको छौँ सिनियर प्रोफेसर भनेका छौँ यो हिसाबले मात्रै चाहिँ चल्दैन। अब मैले खोजेको उत्तम उपाय भनेको गुरुहरूलाई सिनियर प्रोफेसर कि यहाँ आउनु पऱ्यो ठिक छ हामी स्वीकार्छौँ यहाँ आउँदा फेरि स्वीकार्छौँ मात्रै होइन उहाँहरूको भूमिका पनि खोज्छौँ यहाँ आएर मात्रै हुँदैन उहाँहरूको भूमिका पनि यहाँ आइसकेपछि उहाँहरूको भूमिका अहम हुनुपर्छ त्यो पनि हामी खोज्छौँ। होइन भने उहाँहरू शैक्षिक सत्रमा आइतबारदेखि प्रवेश गर्नु पर्यो यही हो यहाँभन्दा अर्को उपाय छैन किनभने यहाँ भइरहेका जति छौँ हामी बिसौँ दिनदेखि छौँ हो अघि कविता मेमले भन्नुभए जस्तो 4 बजे पछाडिको लागि पनि एउटा सेड्युल तयार गर्न सकिन्छ त्यो पनि हामी कोर्डिनेसन एउटा कमिटी बनाएर छलफल गर्नुपर्छ किनभने अहिले यो ऊबाट चाहिँ केही हुन सक्दैन। दुईवटा पाटहरू छन् एउटा सिनियर प्रोफेसरहरूले क्लास लिनुपर्छ त्यो लिनै पर्छ उहाँहरू कहाँ हुनुहुन्छ लिनुपर्छ यता र यताको उताको कोठामा बस्दै कोठा फेर्दै चिया खाँदै कोठा फेर्दै चिया खाँदै गएर हुँदैन हामीले देखाएको छैनौँ कसले के गर्छ भनेर सबै कुरो मार्किङ हुन्छ यहाँ त्यस्तो हुँदैन। हामी त यहाँ बिहानदेखि बेलुकासम्म बिहान 8 बजेदेखि बेलुका 4 बजेसम्म बसेछौँ कहिले त 8 बजेसम्म बसेका छौँ कहिले 10 बजेसम्म बसेका छौँ रहरले बस्या होला हामीले पनि त टाइमै जानुपर्ने होइन तर त्यो होइन त्यहाँ